नमस्कार हेल्थ एन्ड एजुकेशन डायरी का साथ मा शर्मिला सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। डडेलधुराको रडुवा र दार्चुलाको मालिकार्जुनमा भएका दुर्घटनाका घाइतेलाई नेपाली सेनाको हेलिकप्टरद्वारा नेपालगञ्ज र काठमाडौँ ल्याइयो। दुर्घटनामा मृत्यु हुने 18 पुगे। नेकपा सचिवालय बैठकमा प्रदेश र जनवर्गीय संगठनहरूको एकीकरण सम्बन्धी प्रस्तावमाथि छलफल सुरु हुँदै पाकिस्तानको कराची स्थित चीनी महावाणिज्य दूतावासमा गोली हानाहान, एकजना सुरक्षाकर्मी सहित 4 जनाको मृत्यु। र शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बोइजको पहिलो जित, आर्मी र सङ्कटाको सुरुवाती अग्रता। हेडलाइन्स पछि हेल्थ एन्ड एजुकेशन डायरी। अब विस्तारमा नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दन काफ्लेलाई हृदयघात भएपछि बाँसबारी स्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना गरिएको छ। काफ्लेको मुटुको धमनी अवरुद्ध भएको कारण हृदयघात भएको बताइएको छ। काफ्ले निकट विद्यार्थी नेता बलदेव तिमिल सिन्हाले मुटुको धमनी अवरुद्ध भएका कारण उहाँलाई 3 पटक हृदयघात भएको चिकित्सकले जानकारी दिएको बताउनुभयो। उहाँका अनुसार अवरुद्ध धमनीलाई खुलाउन चिकित्सकहरूले आकस्मिक शल्यक्रिया गरेका थिए। शल्यक्रियापछि काफ्ले खतरामुक्त भएको चिकित्सकहरूको भनाइ छ। काठमाडौँ विश्वविद्यालयको 24 दीक्षान्त समारोहमा मेडिकल तर्फका 1555 विद्यार्थी दीक्षित भएका छन्। काभ्रेको चौकोटमा आयोजित दीक्षान्त समारोहमा एमबिबिएस तर्फ 969, बिडिएस तर्फ 166, बिएससी नर्सिङ तर्फ 182, बिएनएस तर्फ 18 र बिपिटी तर्फ 22 जना विद्यार्थीहरू दीक्षित भएका हुन्। एमएससीएचमा 198 दीक्षित भएका छन्। सन् 1991 स्थापना भएदेखि सन् 1994 चिकित्सक तर्फका विद्याको अध्यापन सुरु गरेको विश्वविद्यालयले हालसम्म 13,791 विद्यार्थी दीक्षित गरेको छ। समारोहमा एमबिबिएसमा सबैभन्दा बढी अङ्क 81.57% प्राप्त गर्ने नेपाल मेडिकल कलेज काठमाडौँका मनाली भट्टलाई भाइस चान्सलर स्वर्ण पदक प्रदान गरिएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उच्च शिक्षामा श्रम विषयको पाठ्यक्रम बनाउने पहलका लागि छलफल सुरु भएको छ। विश्वविद्यालय शिक्षामा श्रम विषयक राजधानीमा आज आयोजित कार्यक्रममा त्रिभुवन र काठमाडौँ विश्वविद्यालयका विभिन्न विभाग प्रमुखले श्रम विषयमाथि छलफल गरेका छन्। कार्यक्रममा त्रिविका प्राध्यापक उमेश उपाध्यायले श्रम र पुँजी बीचको सम्बन्ध सहज बनाउनका लागि नेपालमा श्रम विषयमा शिक्षा आवश्यक रहेको बताउनुभयो। श्रमले भौतिक आवश्यकता मात्र नभई सामाजिक र सांस्कृतिक सम्बन्ध पुननिर्माण गर्ने भएकाले यस किसिमको शिक्षा अपरिहार्य रहेको टिभीका मानवशास्त्र संकायका प्राध्यापक डाक्टर डम्बर चेमजोङले बताउनुभयो। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै चाइना युनिभर्सिटी अफ लेबर रिलेसनका प्राध्यापक यु लिङले वार्षिक 5,000 श्रम सम्बन्धी जनशक्ति उत्पादन गर्दै आएको बताउनुभयो। स्कुल अफ म्यानेजमेन्ट एन्ड लेबर भारतका प्राध्यापक डाक्टर प्रवीण सिन्हाले श्रम सम्बन्धी अनुसन्धानका लागि आफ्नो देशमा विभिन्न पहल भइरहेको समेत जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय लगायत त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण आङ्गिक क्याम्पस तथा कार्यालयहरू आज बन्द भएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर कमल प्रकाश मल्लको निधनप्रति शोक व्यक्त गर्दै त्रिवी र त्रिवीका आङ्गिक क्याम्पसहरू बन्द गरिएको त्रिवीले सूचना मार्फत जनाएको छ। मल्लको यही मङ्सिर 1 गते निधन भएको थियो। अवस्था हेल्थ एन्ड एजुकेसन डायरीलाई यहीँ सकिन्छ। 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।